संक्रमितलाई हौसला दिउँ। प्रदीप यादव, प्रतिनिधि सभा सदस्य। प्रदीप यादव कोभिड-19 संक्रमणबाट निको भएका व्यक्ति हुन्। उहाँको कथा यस्तो छ। हामी काठमाडौँबाट 14 साउनमा सिन्धुलीमा वैज्ञानिक वन व्यवस्थापनको अनुगमन गर्न संसदीय समिति मार्फत गएका थियौँ। सिन्धुली पुगेपछि मलाई खोकी लाग्न थाल्यो। मैले खोकीलाई सामान्य रूपमा लिएँ, तर साजबास बस्न बर्दिवास पुगेपछि मलाई ज्वरो पनि आयो। ज्वरो आइसकेपछि भने मलाई शङ्का लाग्यो। ज्वरो र खोकी दुवै बढेपछि मैले सिटामोल खाएँ। साउन 15 गते बिरगन्ज पुगेपछि सिधै नारायणी अस्पताल पुगेर डाक्टरहरूसँग सल्लाह गर्न थाल्यो। आफूलाई ज्वरो र खोकी लागेको सुनाएँ। त्यसपछि 16 साउनमा मेरो स्वाब सङ्कलन गरियो। परीक्षण रिपोर्ट के हुने हो भनेर रातभर छटपटी भइरह्यो। राम्रोसँग निद्रा पनि लागेन। त्यस रात मेरो मस्तिष्कलाई कोरोनाबारेका भयानक कल्पना, परिवार, राजनीति, मुलुक यावत कुराले झकझकुर बनाइरह्यो। 17 गते बिहान 10 बजीतिर अस्पतालबाट फोन आयो। डाक्टर साहेबले मलाई कोरोना सङ्क्रमण भएको सुनाउनुभयो। डाक्टरले मलाई घरमै आइसोलेसनमा बस्ने कि अस्पतालमा बस्ने भनेर सोध्नु भएको थियो। मैले घरमै बस्छु भने र घरमै आइसोलेसनमा बसेँ। जे हुनु भइसक्यो अब डराउनु हुँदैन भनेर मैले आफूलाई शान्त बनाउने र केही हुँदैन भनेर मलाई आश्वस्त तुल्याउने प्रयास गरेँ। मनमा रोग प्रतिरोधी क्षमता बढाउन के गर्ने र के नगर्ने सूची बनाउन थालेँ। जसरी पनि कोरोनालाई जित्नुपर्छ भनेर मनमनै अठोट गर्न थालेँ। सङ्क्रमित भएर आइसोलेसनमा बसिरहँदा मैले आफ्नो दैनिकी नयाँ बनाएँ। कोरोना र सङ्क्रमणबाट आफ्नो ध्यान मोड्न बिहानै उठेर योग प्राणायाम गर्ने काम गरेँ। अदुवा, मरिच, नरिवल पानी, कालो मरिच, लसुन जस्ता पदार्थको झोल खान सुरु गरेँ। सङ्क्रमणको समयमा शरीरमा भिटामिन सी चाहिन्छ भनेपछि नियमित मौसमीको जुस पनि खान सुरु गरेँ। मनलाई कोरोनाको भएर चिन्ताबाट मोड्न किताब पढेँ, सिनेमा हेरेँ, साथीभाइ र परिवारसँग फोनमा कुरा गरेँ। आइसोलेसनमा बसेको समयमा पनि मलाई खोकी लागिरहेकै थियो। ज्वरो भने आएको थिएन। एकपटक पखाला पनि चलेको थियो, तर मैले औषधि प्रयोग गरिनँ। डाक्टरसँग नियमित सम्पर्कमै थिएँ। ज्वरो र अक्सिजनको मात्र दैनिक रूपमा म डाक्टरलाई सुनाउँथेँ। विश्वमा अझै यस्ता थुप्रै रोग छन् जसको औषधि बनेको छैन। सुगर रोगको औषधि बनेको छैन, एड्सको औषधि बनेको छैन, तर पनि मानिस बलियो र आत्मबल इच्छाशक्तिको भरमा बाँचिरहेको हुन्छ। भर्खरै देखिएको यो रोगको औषधि निस्किन समय लाग्न सक्छ। कोरोनालाई पनि इच्छाशक्ति र आत्मबलले हराउन सकिन्छ। खानपिन, रहन सहन र सोच परिवर्तन गरेर रोग प्रतिरोधी क्षमता बढाउन सक्दा कोरोनालाई जित्न गाह्रो रहेनछ। सङ्क्रमण देखिँदैमा डराउनु पर्ने रहेनछ, तर पर्याप्त सावधानी भने चाहिन्छ। मलाई सङ्क्रमण देखिएको थाहा भएपछि राष्ट्रपति, प्रधानमन्त्री, उप प्रधानमन्त्री, सभामुख, राष्ट्रमन्त्री, स्वास्थ्य मन्त्री, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, भूपेन्द्र यादव लगायतले फोन गरेर हौसला दिनुभएको थियो। सङ्क्रमित व्यक्तिलाई परिवार, साथीभाइ र समुदायको हौसलाको निकै जरुरत हुँदो रहेछ भन्ने मैले अनुभव गरेँ। मलाई ती तमाम शुभचिन्तक र चिकित्सकहरूको हौसलाले कोरोना जित्न सहयोग गर्यो। तर सबै मानिसको नेतासँग पहुँच हुँदैन। मलाई जस्तै सामान्य नागरिकलाई राष्ट्रपति वा प्रधानमन्त्रीले फोन गर्ने छैनन्। त्यसैले स्थानीय तहका हरेक जनप्रतिनिधिले आफ्नो क्षेत्रमा कोरोना सङ्क्रमितलाई फोन गरेर हौसला बढाउन मद्दत गरिदिनुपर्छ। गाउँगाउँमा कोरोना सङ्क्रमितलाई अपमान र अपहेलना गर्नुहुन्न भनेर सम्झाउनुपर्छ। यो समय सङ्क्रमितलाई सबैको माया र शीघ्र स्वास्थ्य लाभको कामना सबैभन्दा बढी जरुरी छ। हामीले सङ्क्रमित व्यक्तिले आत्महत्या गरेका घटनाहरू सुनिरहेका छौँ। सङ्क्रमितको मनोबल कमजोर बनाउने काम कसैबाट पनि नहोस्। 12 दिनको आइसोलेसनपछि 26 साउनमा मैले फेरि स्वाब दिएँ। 27 साउनमा आएको रिपोर्ट अनुसार म सङ्क्रमण मुक्त भइसकेको छु, तर त्यसपछि अहिले म थप 7 दिनको आइसोलेसनमा छु। कसैसँग प्रत्यक्ष भेटघाट गरेको छैन। कोरोना महामारीको चपेटामा जो कोही पर्न सक्ने रहेछ। म आफैलाई पनि कहाँबाट सङ्क्रमण भयो भन्ने अझैसम्म थाहा भएको छैन। त्यसैले घर बाहिर निस्कँदा जसरी पनि 2 मिटरको भौतिक दूरी कायम गरौँ। मास्क, पन्जा, सेनिटाइजर अनिवार्य प्रयोग गरौँ।